नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। हेर्दै हुनुहुन्छ प्रत्यक्ष कान्तिपुर टेलिभिजन HD-बाट। म छु दिपाञ्जली, तपाईको साथमा प्रत्येक हप्ता आउने गर्दछ यो कार्यक्रम, जसमा हामी दक्ष अनुभवी चिकित्सकहरूलाई हाम्रो स्टुडियोमा निम्त्याएर उहाँहरूसँग स्वास्थ्य परामर्श हामी लिने गर्छौं। र आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरको सुरुवात भइसकेको छ र आज पनि हाम्रो स्टुडियोमा हाम्रो गेस्ट आइसक्नु भएको छ र आजको हाम्रो टपिक पनि अलिकति समय सान्दर्भिक छ, किनकि अहिले कोभिड-19 को दोस्रो लहर चलिरहेको छ। हाम्रो देश नेपालमा पनि धेरै भन्दा धेरै दिन अनुदिन संक्रमितको संख्या बढिरहेको छ र त्यसमध्ये पनि अहिले बाल बच्चाको पनि, सासाना बालबालिकाहरूको पनि स्वास्थ्य स्थिति एकदमै जोखिमपूर्ण अवस्थामा रहेको छ। सो यति बेला हामीले हाम्रो बालबच्चाप्रति कतिको सजगता अपनाउनु पर्छ, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, कोभिड-19 ले कसरी प्रभाव पारिरहेको छ हाम्रो बच्चाहरूलाई र किन भइरहेका छन् बालबालिकाहरू धेरै भन्दा धेरै संक्रमित यो दोस्रो लहरमा, यो विषयमा हामी चर्चा गर्नेछौँ आजको हाम्रो डाक्टर कान्तिपुरमा। र यसर्थ हाम्रो लागि कार्यक्रममा हाम्रो गेस्ट पनि आइसक्नु भएको छ र आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर पूजा अमात्य। र डाक्टर पूजा अमात्य हुनुहुन्छ नेपालको पहिलो महिला पिडियाट्रिक इन्टेन्सिभ केयर स्पेशलिस्ट, यानि कि सासाना बालबालिकाहरूको चाहिँ नि इन्टेन्सिभ केयर स्पेशलिस्ट उहाँ हुनुहुन्छ र यो विषयमा हामी कुराकानी गर्छौँ र उहाँसँग उहाँको अनुभवहरू पनि जान्ने प्रयास गर्छौँ। तर उहाँलाई स्टुडियोमा निम्त्याउनुभन्दा पहिला हामी एउटा प्रोफाइल भिडियो हेर्छौँ डाक्टर पूजा अमात्यको, त्यसपछि म उहाँलाई स्वागत गर्नेछु। लेट्स ह्याभ अ लुक एट हर प्रोफाइल भिडियो। डाक्टर पूजा अमात्य, उहाँले बीपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्सेस धरान मार्फत पिडियाट्रिक एन्ड एडल्ट्स मेडिसिनमा MD गर्नुभयो। दक्षिण भारतको चेन्नईमा अवस्थित काञ्ची कामाकोटी चाइल्ड ट्रस्ट हस्पिटल मार्फत उहाँले पिडियाट्रिक क्रिटिकल केयरमा फेलोशिप गर्नुभयो। डाक्टर पूजा अमात्य नेपालको प्रथम पिडियाट्रिक इन्टेन्सिभ केयर स्पेशलिस्ट हुनुहुन्छ। बाल रोगका लागि उपप्राध्यापक अनि मेडिकल विद्यार्थीका लागि उहाँले अध्यापन अनि तालिम दिँदै आउनु भएको छ। पाटन अस्पतालको बाल रोग अनुसन्धान युनिटले गरेका विभिन्न अनुसन्धानात्मक कार्यमा उहाँको सफल अनुभव पनि रहेको छ। उहाँ सन् 2010 देखि पाटन एकाडेमी अफ हेल्थ साइन्सेससँग आबद्ध हुनुहुन्छ। हाल उहाँ पाटन अस्पतालको डिपार्टमेन्ट अफ पिडियाट्रिक्स पिडियाट्रिक इन्टेन्सिभ केयरका इन्चार्जको रूपमा हुनुहुन्छ। उहाँ पिडियाट्रिक फन्डामेन्टल क्रिटिकल केयर सपोर्ट ट्रेनिङ कोर्स, त्यसैगरी पिडियाट्रिक एडभान्स लाइफ सपोर्ट, न्यूनाटल रिसोसिएसन प्रोग्राम, स्टेबल कोर्स, ब्रेस्ट फिडिङ काउन्सिलिङ प्रोग्रामका कोअर्डिनेटर अनि इन्स्ट्रक्टर पनि हुनुहुन्छ। उहाँले विभिन्न वर्कसपहरूमा सहभागिता जनाउँदै आउनु भएको छ। प्राइमरी ट्रमा केयर, palliative केयर, नियोभेड, अटिजम वर्कसप, क्याङ्गरो मदर केयर, इन्फेक्सन एन्ड इम्युनिटी इन चिल्ड्रेन र अरू पनि। उहाँका थुप्रै अनुसन्धानका कुरा जर्नल म्यागजिन्सहरूमा प्रकाशित हुँदै आएको छ। आजको यस कार्यक्रम डाक्टर कान्तिपुरमा पिडियाट्रिक इन्टेन्सिभ केयर स्पेशलिस्ट एवं पाटन अस्पतालको बाल रोग विभागका असिस्टेन्ट प्रोफेसर डाक्टर पूजा अमात्य हुनुहुन्छ। हजुर, आजको हाम्रो अतिथि डाक्टर पूजा अमात्य, त्यसैगरी उहाँ हुनुहुन्छ पाटन हस्पिटलबाट र पिडियाट्रिक इन्टेन्सिभ केयर स्पेशलिस्ट उहाँ हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर साहब एन्ड वेलकम टु डाक्टर कान्तिपुर। नमस्ते, थ्याङ्क यू। सो आजको हाम्रो टपिक चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि रहेको छ हैन। सो नेपालको पहिलो महिला पिडियाट्रिक इन्टेन्सिभ केयर स्पेशलिस्ट पनि हुनुहुन्छ यहाँ। सबैभन्दा पहिला त अब यो PICU भन्छौँ हामी हैन, पिडियाट्रिक इन्टेन्सिभ केयर युनिट अथवा भनौँ PICU, यो केयर भनेको चाहिँ के हो, यही प्रश्नबाट चाहिँ कार्यक्रमको सुरुवात गरौँ। अब PICU भनेको चाहिँ पेडियाट्रिक इन्टेन्सिभ केयर युनिट, सामान्य भाषामा भन्दाखेरि बच्चाको ICU। सो PICU भनेको एउटा पेडियाट्रिक विभागको एउटा यस्तो एकाइ हो, जटिल एकाइ हो, जहाँ चाहिँ हाम्रो सिकिस्त बच्चाहरू वा जटिल किसिमका रोगहरू भएको बच्चाहरूलाई उपचार र हेरविचार गरिन्छ। किनकि यस्तो बच्चाहरू चाहिँ क्लोज मोनिटरिङ चाहिन्छ र त्यही कारणले गर्दा चाहिँ एकदम जटिल किसिमका रोगहरूलाई चाहिँ क्लोज मोनिटरिङ गर्नुपर्ने रोगहरूलाई चाहिँ हामीले यहाँ चाहिँ उपचार र हेरविचार गर्छौँ। ओके, सो अब नेपालमा यसको अवस्था कस्तो छ? नेपालका जुन हस्पिटल्सहरू छन् हैन, त्यसमा PICU को अथवा भनौँ पिडियाट्रिक इन्टेन्सिभ केयर युनिटको जुन अवस्था रहेको छ त्यो कस्तो रहेको छ?
अब पिआइसीको हिस्ट्री चाहिँ हाम्रोमा नेपालमा चाहिँ धेरै भएको छैन, किनकि 2009मा चाहिँ नेपालमा पहिलो पिआइसियू इस्टाब्लिस भएको हो र त्यो पाटन हस्पिटलमा हो। सो यसको हिस्ट्री चाहिँ वान डिकेड भनौँ न 10 इयर्स प्लस मात्र भएको छ र हामीले हाम्रो पिआइसियूको बारेमा चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै लिमिटेड डेटाहरू छ, किनकि धेरैले यो विषयमा अध्ययन गरेको छैन। सो लास्ट केही यो वर्षमा गरेको अध्ययनमा 1-2वटा अध्ययनले चाहिँ के भन्छ भन्दाखेरि अहिले नेपालमा चाहिँ करिब 56वटा यस्तो अस्पतालहरू छन् जहाँ चाहिँ बालबालिकाहरूको चाहिँ त्यहाँ चाहिँ उपचार गर्ने व्यवस्था छ र जसमध्ये हामीले हेरेकोमा चाहिँ करिब 18वटा यस्ता पिआइसियूहरू नेपालमा छन् र यो 18वटा पिआइसियू पनि मोस्टली चाहिँ काठमाडौँभित्रै छन् वा काठमाडौँ वरिपरि नै छन् र यो पिआइसियूहरूमा पनि तपाईँको एभरेज बेड भन्नुपर्दा 2 to 10 मात्र छ, जुन चाहिँ तपाईँको यो जुन सिकिस्त बच्चाहरूको जटिल बच्चाहरूको जुन हाम्रो कन्ट्रीमा बर्डन छ त्यो हेरेर चाहिँ यो धेरै कम हो र समग्रमा भन्नुपर्दा पिआइसियूको बेड हामीले लिनु पर्यो भने एभरेजमा अराउन्ड 100 मात्र छ र अब तपाईँले पेडियाट्रिक पपुलेसन यदि हेर्नुभयो भने नेपालमा यो अराउन्ड 42% जस्तो छ र तपाईँले यो बेडलाई पेडियाट्रिक पपुलेसनसँग जब कम्पेयर गर्नुहुन्छ त्यो भनेको एउटा बेड चाहिँ 1,25,000 पपुलेसनको लागि हुन्छ, त्यही भएर यो भनेको चाहिँ धेरै नै कम हो। सो अब यो लिमिटेड बेड प्लस तपाईँको एक त लिमिटेड आइसियू नै छ, किनकि आइसियू नै धेरै कम छ, त्यसमा पनि लिमिटेड बेड छ। त्यो कारणले गर्दा हामीले चाहिँ दिनदिनै अब सिकिस्त भएको बच्चा जटिल बच्चाहरूलाई चाहिँ एउटा हस्पिटलबाट अर्को हस्पिटलमा रिफर गर्नुपर्ने हुन्छ, किनकि यो लिमिटेड बेड क्यापासिटीले गर्दा। सो अहिले अवस्था अहिले पिआइसियू भन्नुपर्दा अलि इम्मच्योर इन्फान्सी स्टेजमै छ, धेरै कुराहरू हुन बाँकी छ र समयअनुसार यो फेसिलिटीमा पनि विकास हुँदै नै जान्छ भनेर हामीले आशा गरेको छौँ। ओके, सो जस्तै भन्नुभयो यहाँले पिआइसियू भनेपछि पेडियाट्रिक इन्टेन्सिभ केयर युनिट, जसमा चाहिँ जटिल किसिमका रोग भएका बालबालिकाहरूलाई चाहिँ भर्ना गरिन्छ बिकज उनीहरूलाई क्लोज किसिमको मोनिटर चाहिन्छ होइन, एकदमै हेरिराख्नुपर्ने अवस्था हुन्छ। र नेपालमा चाहिँ कस्तो कमन हेल्थ इस्युजहरू रहेका छन् जसमा चाहिँ बच्चाहरू पिआइसियूमा भर्ना हुनुपर्ने अवस्था हुन्छ नि, कस्तो खालके कमन रोगहरू रहेको छ बच्चाहरूमा चाहिँ? अब पिआइसियूमा एडमिसन हेर्नुभयो भने तपाईँले जस्तो बच्चाहरूलाई धेरै किसिमको रोग लाग्छ। अब कुनै पनि रोगले यदि जटिल रूप लिन्छ त्यसको सिभिरिटी बढ्छ भने पनि जुनसुकै अवस्थामा पनि बच्चाहरू आइसियू आउन सक्छ। जस्तै हामीले अब कुनै बच्चालाई चाहिँ सास प्रश्वासको समस्या भयो अरे, सास फेर्न गाह्रो भयो, वा सास छिटो फेर्यो उसले र त्योसँगै उसलाई अक्सिजनको कमी पनि भयो र त्यो अवस्थालाई हामीले हाम्रो मेडिकल टर्ममा रेस्पिरेटरी डिस्ट्रेस अर रेस्पिरेटरी फेलियर भन्छौँ र यस्तो सास प्रश्वासको समस्या भएको बच्चाहरू चाहिँ म्याक्सिमम नम्बर अफ केसमा मोस्ट कमनली चाहिँ आउने चाहिँ कारण यही नै हुन्छ, जहाँ चाहिँ उसलाई श्वास प्रश्वासको लागि सपोर्ट चाहिन्छ, अक्सिजन चाहिन्छ। त्यस्तै अरू भन्नुपर्दाखेरि हाम्रो झाडापखाला कमन डायरिया भन्छौँ, यो झाडापखालाले पनि अब कडा किसिमको झाडापखाला जसले तपाईँको शरीरमा पानीको धेरै कमी गराउँछ, जसलाई सिभियर डिहाइड्रेसन पनि भन्छ, जसमा हाम्रो शरीरको तत्त्वहरू बढ्ने वा धेरै घट्ने पनि गर्छ। सो त्यो स्टेजमा पनि बच्चा छ भने हामीले क्लोज मोनिटरिङको लागि चाहिँ पिआइसियू ल्याउने गर्छौँ। त्यस्तै अरू समस्याहरू भएकोमा जस्तो कुनै पनि बच्चाको कुनै अङ्गले महत्त्वपूर्ण भाइटल अर्ग्यान्स भन्छ, जस्तो मुटु भयो, मस्तिष्क भयो, किडनी भयो, त्यस्तोले पनि राम्रोसँग काम गरेन होइन भने पनि त्यो अर्ग्यान सपोर्टको लागि पनि हामी ल्याउँछौँ। जस्तै तपाईँहरूले सुन्नुभएको होला पिसाबको समस्या वा किडनीले राम्रोसँग काम गरेन भने त्यो बच्चालाई डायलाइसिस चाहिन सक्छ। सो त्यो अवस्थामा पनि हामीले बच्चालाई पिआइसियू ल्याउने गर्छौँ। अरू एकदमै क्रिटिकल बच्चाहरू जसलाई चाहिँ मेकानिकल भेन्टिलेटरको आवश्यकता पर्छ, भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ, अर्को ब्लड प्रेसर बढाउने औषधि दिनुपर्ने हुन्छ, त्यस्तो बेलामा पनि हामीले बच्चालाई आइसियू ल्याउने गर्छौँ। र अरू पनि जस्तो हामीले कुनै सर्जरी भयो बच्चामा पोस्ट अपरेटिभ केयर भन्छौँ, शल्यक्रियापछि 24 देखि 48 घन्टा चाहिँ अलिकति क्रुसियल हुन्छ बच्चामा र त्यो क्लोज मोनिटरिङको लागि पनि हामीले पिआइसियू ल्याउँछौँ। सो समग्रमा भन्नुपर्दा कुनै पनि रोगको जटिल रूपमा गयो, बच्चाको कन्डिसन स्टेबल भएन,
त्यो सबैको लागि PICU ल्याउने गरिन्छ। ओके, सो भनेपछि बच्चाहरूमा पनि विभिन्न किसिमका स्वास्थ्य समस्याहरू हुन सक्छन् जुन जटिल हुन सक्छ र त्यो जटिलताको आधारमा चाहिँ हामीले बच्चाहरूलाई PICU मा एडमिसन गर्नुपर्छ हैन। सो अब जुन हिसाबले एउटा नेपाल जस्तो विकासोन्मुख मुलुक छ हैन, त्यसमा चाहिँ नि विशेष गरी बच्चाहरूको PICU अथवा भनौँ उनीहरूलाई जुन ओभरअल स्वास्थ्यको जुन स्थिति रहेको छ नि, यहाँले कस्तो देख्नु भएको छ यहाँको आफ्नो एक्सपिरियन्समा चाहिँ? अब यो PICU मा अब हाम्रो कस्तो छ भन्दा अलि अघि भने जस्तै मैले यो स्टिल इन्फेन्सी स्टेजमा छ। अब PICU को सेवा सुविधाहरू हुन त यो लास्ट 11 इयर्समा चाहिँ हामीले धेरै कुरामा सुधार गरिसकेको छौँ र सुधार गरे पनि स्टिल धेरै ग्याप्सहरू छ जुन हामीले इम्प्रुभ गर्नुपर्ने हुन्छ। अब सेवा सुविधाको कुरा हेर्दाखेरि एक त हामीले पहिला नै भने जस्तो एकदम लिमिटेड यहाँ बेड्स छ, लिमिटेड PICU छ, जुन कारणले गर्दा हामीले एक ठाउँबाट अर्को ठाउँमा रिफर गर्ने प्रक्रिया पनि त्यत्तिकै बढिरहेको छ। अब पहिला गरेको हामीले केही अध्ययनहरूले पनि भन्छ जस्तो हाम्रो बेसिकली PICU चाहिँ सबै इन्टेन्सिभिस्टले हेर्नु हुँदैन हैन। अब पेडियाको स्पेशलिस्ट नै धेरै कम हुनुहुन्छ, हामी अहिले 4 जना मात्र छौँ र हाम्रोमा मोस्टली PICUहरूमा चाहिँ पेडियाट्रिसियनहरूले बच्चाको बालरोग विशेषज्ञहरूले नै हेर्नुहुन्छ र त्यो पनि हामीले अब भेरियस ट्रेनिङ्सहरू हुन्छ हैन, भेरियस वर्कसपहरू हुन्छ जसमा चाहिँ त्यसमा PICU मा सिकिस्त बच्चाहरूलाई कसरी हेर्ने भन्ने कुरा ट्रेनिङ भइरहेको हुन्छ, त्यो ट्रेनिङबाट अपडेट भइरहेको हुन्छ। सो अहिलेको स्टेजमा चाहिँ हाम्रो बालरोग विशेषज्ञहरूले जुन सेवा सबै ICUहरूमा दिनु भइरहेको छ त्यो पनि धेरै राम्रो छ, तर स्टिल हामीले त्यसलाई इम्प्रुभ गर्दै जानुपर्ने अवस्था छ। बेडको हिसाबले, इन्फ्रास्ट्रक्चरको हिसाबले, डेफिनेटली हजुर सुविधाको हिसाबले डेफिनेटली यसले अलि टाइम लिन्छ होला, तर हामीले अझै यो विधामा धेरै कुरा गर्न बाँकी छ जस्तो लाग्छ। हजुर, सो अब PICU मा अलिकति जटिल किसिमको केसेसहरू, जटिल किसिमको केस भएको अथवा भनौँ अलिकति जटिल बिरामी भएका बालबच्चाहरू चाहिँ नि भर्ना हुन्छन् हैन। अभिभावक भनिसकेपछि बालबच्चाको स्वास्थ्यमा जब कुरा आउँछ अभिभावकहरू एकदमै सेन्सिटिभ पनि हुन्छन् हैन, के भयो मेरो बच्चालाई या के गरिरहेछन् भन्ने कुराहरूमा पनि जान्न उहाँहरूको अधिकारको पनि कुरा आउँछ, उहाँले जान्न चाहनुहुन्छ। सो एउटा यस्तो ठाउँमा यहाँ काम गर्नुहुन्छ कि जहाँ चाहिँ दिनानुदिन च्यालेन्जेसहरू फेस गर्नुपर्ने हुन्छ हैन, तर विशेष गरी यहाँको काम अनुसारको चाहिँ नि कसरी यहाँले आफ्नो अभिभावकलाई चाहिँ नि एक किसिमको काउन्सिलिङ गर्नुहुन्छ भनौँ न, बिकज हरेक किसिमको जटिलता आफ्नो हिसाबको एउटा डिफ्रेन्ट नै रहेको हुन्छ हैन, च्यालेन्जेस पनि डिफ्रेन्ट रहेको हुन्छ, रिस्क पनि डिफ्रेन्ट रहेको हुन्छ। सो कसरी म्यानेज गर्नुहुन्छ, कसरी चाहिँ नि अभिभावकलाई च्यालेन्ज गर्नुहुन्छ, बिकज अभिभावकलाई च्यालेन्ज गर्नु पनि यहाँको लागि पनि अर्को एउटा च्यालेन्ज हो हैन त? सो यो अभिभावकलाई काउन्सिलिङ गर्नु, परामर्श गर्नु पनि एउटा पेडियाट्रिक इन्टेन्सिभ केयरको म्यानेजमेन्टभित्रै पर्छ र यो एकदमै ठुलो चुनौती हुन्छ पेडियाट्रिक्स इन्टेन्सिभ केयर युनिटमा काम गर्ने डक्टरको लागि र यो एउटा एकदमै महत्त्वपूर्ण पक्ष पनि हो र यो हामीले पाटन अस्पतालमा चाहिँ धेरै अगाडिदेखि गर्दै आएको कुरा हो। किनभने कुनै पनि बच्चालाई ICU लानु पर्यो भने त्यो प्यारेन्ट्सको लागि एकदमै स्ट्रेसफुल हुन्छ हैन, किनकि बच्चा भनेकी सबै सेन्सिटिभ हुन्छ र यो अब ICU तपाईँको बच्चालाई लानुपर्छ है भन्ने कुराले नै उनीहरूको दिमागमा धेरै कुरा भइछ। अब मेरो बच्चा अब झन् साह्रो भइरहेको छ, अब ICU मा लगेर के हुन्छ भन्ने एउटा चाहिँ उनीहरू त्यो तनावबाट गुज्रिरहेको हुन्छ र त्यो कुरा एकदमै हामीले याद गर्नुपर्छ PICU मा काम गर्ने डक्टरहरूले। अब यो काउन्सिलिङ भनेको एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ, किनकि काउन्सिलिङ भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको काउन्सिलर र अब भनौँ डक्टर प्लस अभिभावकको बिचमा चाहिँ यो फेजमै नै एउटा ऱ्यापो जस्तो बिल्ड हुन्छ, हो बन्ड पनि बिल्ड हुन्छ। तपाईँको ट्रस्ट भन्ने कुरा, मेरो बच्चालाई तपाईँले ठिक गर्नुहुन्छ भन्ने चाहिँ ट्रस्ट पनि हुन्छ, यो पनि डक्टरको लागि ठुलो च्यालेन्ज हुन्छ। अब यो काउन्सिलिङ गर्दाखेरि फेरि कहिले पनि यस्तो टाइम लिमिट भन्ने हुँदैन, किनकि कसैको त्यो रोगको बुझाइ गर्ने तरिका फरक हुन्छ, कसैले फरक तरिकाले पनि बुझ्छ र एक त यस्तो स्ट्रेसफुल सिचुएसनमा प्यारेन्ट्स आउँदाखेरि उनीहरूले त्यो रोगको बारेमा लिने पर्सेप्सन बुझाइ भन्छ नि त्यो नै कम भएको हुन्छ र त्यो काउन्सिलिङ गर्दा त्यो कुरा पनि हामीले याद राख्नुपर्ने हुन्छ। र यस्तै हामीले अब काउन्सिलिङको पनि डिफ्रेन्ट स्टेप्सहरू हुन्छ,
त्यो स्टेप्समा चाहिँ तपाईँको 7 वटा एकदम महत्त्वपूर्ण स्टेप्स हुन्छ। जस्तो तपाईँले काउन्सिलिङ स्टार्ट गर्न थाल्नुभयो भने एउटा डेडिकेटेड प्लेस अर एरिया अर काउन्सिलिङ रुमै हुँदा राम्रो, किनकि त्यसमा अलि प्यारेन्ट्सहरूले आफ्नो प्राइभेसी पनि फिल गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को चाहिँ उनीहरूले धेरै स्ट्रेस भइरहेको हुन्छ नि त, त्यो बेलामा तपाईँसँग सेयर गर्दाखेरि उनीहरूले स्ट्रेस डिफ्रेन्ट तरिकाले रिलिज गर्नुहुन्छ के, कसैले एकदम रुएर गर्नुहुन्छ, कसैले तपाईँको गाली गरेर गर्नुहुन्छ, कसैले झर्को मानेर गर्नुहुन्छ होइन। सो यो डेडिकेटेड प्लेस भयो भने चाहिँ उनीहरूको लागि पनि सजिलो हुन्छ। त्यो प्लेसमा आएर अलिकति त्यो डिस्टर्बेन्स कम भएको प्लेसमा आएर तपाईँहरूसँग बस्दा काउन्सिलिङ गर्दा नै त्यो स्ट्रेस लेभल केही मात्रामा त्यसले घटाउनलाई हेल्प गर्छ। र अर्को सेकेन्ड कुरा भनेको काउन्सिलर भएपछि एउटा गुड लिसनर हुनैपर्छ। सो तपाईँले काउन्सिलिङ स्टार्ट गर्नु अगाडि पनि उसको प्यारेन्ट्सको के बुझाइ छ त, आफ्नो बच्चाको बारेमा, बच्चाको कन्डिसनको बारेमा के बुझाइ छ त भन्ने कुरा बुझ्नु एकदम जरुरी हुन्छ। र त्यही भएर त्यो बेलामा चाहिँ आफूले पेसेन्टली उहाँले भनेको कुराहरू सुनिदिनुपर्छ। त्यसपछि थर्डमा हुन्छ अब उहाँको पर्सेप्सन हेरेर तपाईँले उहाँले बुझ्ने भाषामा चाहिँ यो रोग के रोग उसको बच्चा तपाईँको बच्चालाई लागेको छ त, यो रोगको लक्षणहरू के हुन्छ, के कारणले यो रोगहरू हुन्छ, र यसको चाहिँ रिकभरी हुने चान्स के हुन्छ, पहिलेको डेटाले के भन्छ त होइन, वा हाम्रो अस्पतालमा भएको डेटाले के भन्छ त, यो रोगमा यति % बिरामीमा जटिलता हुनसक्छ, यति % बिरामी रिकभर हुनसक्छ, उनीहरूले बुझ्ने सिम्पल भाषामा भन्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको अर्को स्टेपमा आउँछ, त्यो सबै कुरा भनिसकेपछि चाहिँ तपाईँले उसको बच्चा, तपाईँको बच्चा चाहिँ अहिले हामीले के ट्रिटमेन्ट दिइरहेको छौँ त होइन, तपाईँको बच्चाको अवस्था अहिले के छ, किनकि त्यो बेलामा चाहिँ प्यारेन्ट्सहरूले सबै कुरा चाहिँ दिमागमा राख्न सक्नुहुन्न। त्यही भएर हामीले युजुअली के गर्ने गरेछौँ त, लास्ट 24 आवर्समा चाहिँ तपाईँको बच्चाको अवस्था कस्तो भएको छ, सुधार भइरहेको छ, अलिकति नराम्रो भएको छ, त्यो हिसाबले 24 आवर्समा वा बच्चा एकदम सिकिस्त छ भने हामीले अलिक छिटो पनि अपडेट गर्छौँ प्यारेन्ट्सलाई। अब त्यो गरिसकेपछि अर्को हामीले एकदम महत्त्वपूर्ण कुरा भनेको, किनकि हरेक दिनै तपाईँको ट्रिटमेन्टमा, इन्भेस्टिगेसनमा, बच्चाको डायग्नोसिसमा धेरै तपाईँको आइरहेको हुन्छ, एडभान्सेस भइरहेको हुन्छ। र त्यो हिसाबले चाहिँ अहिलेको स्टेजमा हाम्रो अस्पतालमा हामीले के उपचार विधिहरू छन् त होइन, यो रोगको लागि के म्यानेजमेन्ट अप्सन छ भन्ने कुरा चाहिँ पेरेन्ट्सलाई चाहिँ त्यो कुरा बुझाउनुपर्छ। र उहाँको बच्चालाई हामीले के ट्रिटमेन्ट दिइरहेको छौँ भनेर पनि कुरा बुझाउनु पर्ने हुन्छ, किनकि यो गर्नाले चाहिँ उनीहरूले बच्चाको ट्रिटमेन्टमा उनीहरूले पनि आफ्नो डिसिजन दिइरहेको छ वा उनीहरूलाई पनि त्यो कुराले कम्फर्टेबल गराउँछ। र यो सँगै चाहिँ अन्तिमतिर चाहिँ तपाईँले जहिले पनि यो काउन्सिलिङको एकदम इम्पोर्टेन्ट स्टेप पनि हो, उहाँले सबै कुरा बुझ्नु भएको छ कि छैन त, किनकि हामीले पहिला सबै कुरा भन्छौँ तर उहाँहरूले के बुझ्नु भएको हुँदैन। सो तपाईँहरूले यो सबै कुरा बुझ्नु भएको छ त भन्ने कुरा चाहिँ कन्फर्म गर्नुपर्छ। र त्यसपछि केही एक्स्ट्रा रहेको जिज्ञासाहरूलाई पनि, क्वेरिजलाई पनि हामीले एन्सर गर्नुपर्छ। र यो भनेर चाहिँ हामीले यही स्टेपमा हामीले सधैँ पाटन हस्पिटलमा यही स्टेप्सहरू फलो गरेको छौँ। र यो गर्नाले चाहिँ मलाई लाग्छ बिरामीको उपचारमा यसले धेरै नै हेल्प गर्छ। पक्कै पनि। र यतिखेर हामी लाग्छ एउटा छोटो ब्रेकतर्फ। सो डाक्टर कान्तिपुर हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD-मा, र आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर पूजा अमात्यज्यू, पिडियाट्रिक इन्टेन्सिभ केयर स्पेसलिस्ट हुनुहुन्छ उहाँ फ्रम पाटन हस्पिटल। र बच्चाहरूको जुन स्वास्थ्य स्थिति रहेको छ त्यो अलिकति जटिल नै हुन्छ, अलिकति सेन्सिटिभ हुन्छ यो इस्यु भनेपछि उहाँलाई कुन अवस्थामा चाहिँ नि PICU को आवश्यकता पर्छ र कस्तो किसिमको हेल्थ इस्युजहरू भयो भने चाहिँ पेरेन्ट्सहरू साँच्चीकै, अभिभावकहरू साँच्चीकै डर मान्नुपर्ने अवस्था आउन सक्छ भन्ने विषयमा हामी आज कुराकानी गर्दैछौँ। सो यो विषयमा हामी चर्चा अझै गर्ने नै छौँ। अहिलेको लागि कार्यक्रम डाक्टर कान्तिपुरमा एउटा छोटो व्यापारिक विश्राम।
Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर लाइभ कान्तिपुर टेलिभिजन एचडीमा र आज हामी कुराकानी गर्दैछौँ डाक्टर पूजा अमात्यज्यूसँग। उहाँ हुनुहुन्छ नेपालको पहिलो महिला PICU स्पेशलिस्ट एन्ड विभिन्न कुराकानीहरू हामी गरिरहेका छौँ उहाँसँग। सो इन कन्भर्सेसन उहाँलाई फेरि पनि स्वागत गरौँ। डाक्टर साहब वेलकम ब्याक आफ्टर द ब्रेक होइन। सो हामी अलिकति बच्चाहरूकै कुराकानी गरिरहेका छौँ र अहिले COVID-19 को जुन विकराल अवस्था यसले लिएको छ, जुन विकराल परिस्थिति आइसकेको छ होइन, स्पेसली दोस्रो लहर र त्यसमा पनि चपेटमा परेका सासाना बालबालिकाको स्वास्थ्य स्थिति कस्तो देख्नुभएको छ सिचुएसन एज अ फ्रन्टलाइनर? यहाँले अब आफै काम गर्दाखेरि बच्चाहरूसँग प्रत्यक्ष तपाईँ चाहिँ नि सेवामा हुनुहुन्छ होइन, एज अ फ्रन्टलाइनर यो वर्किङ देयर। सो सिचुएसन कस्तो रहेको छ? अब यो सेकेन्ड वेभ, कोभिडको सेकेन्ड वेभले डेफिनेटली धेरै कुरा हामीलाई सिकाएको छ भन्न चाहन्छु म। सो अहिले हेर्ने भने नेपालमा यो कोभिड चाहिँ तीव्र रूपमा फैलिरहेको छ। एराउन्ड झन्डै 3 लाख जस्तो इन्भल्भ भइसकेको छ र मोर देन 3000 डेथ्स भइसकेको छ। हाम्रो पहिला के बुझाइ थियो भन्दा बच्चा कोभिडले बच्चाहरूलाई स्पेसली बच्चाहरूलाई त्यति असर गर्दैन, हाम्रो बुझाइ त्यो थियो। र असर गरे पनि बच्चाहरूमा इन्फेक्सन रेट एकदमै कम छ। असर गरेर बच्चा इन्फेक्टेड भयो भने पनि त्यसमा चाहिँ एसिम्टोमेटिक बच्चाहरू बढी छ। जस्तो पहिलाको फर्स्ट वेभमा चाहिँ यो एसिम्टोमेटिक केसेसहरू अराउन्ड 72% थियो, किनकि उनीहरूमा केही किसिमको लक्षण थिएन। 72% थियो एसिम्टोमेटिक चाहिँ, किनकि तिनीहरूमा इन्फेक्सन भयो तर उनीहरूमा सिम्टम थिएन, धेरै चाहिँ केही लक्षण थिएन। र सिम्टम भए पनि माइल्ड किसिमको सिम्टम थियो, जस्तो उनीहरूलाई सामान्य ज्वरो रुगाखोकी मात्र थियो, जसले गर्दा उनीहरूलाई हस्पिटल धेरै राख्नुपर्ने एडमिट गर्ने अवस्था थिएन। तर यो कोभिडको सेकेन्ड लहरले यो कुरालाई गलत साबित गरेको छ, किनकि अहिले कोभिडको सेकेन्ड लहरमा चाहिँ तपाईको बच्चाको सङ्क्रमण हुने रेट चाहिँ एकदमै बढेको छ। यो चाहिँ तपाईको अराउन्ड पपुलेसनको मोर देन 10% चाहिँ तपाईको बच्चामा इन्फेक्सन बढेको छ, रेट बढेको छ र यो दिनदिनै यो रेट चाहिँ बढ्दै नै गइरहेको छ। र पहिला भने जस्तो बच्चा एसिम्टोमेटिक बढी हुन्थ्यो भन्ने जुन सोचाइ थियो हाम्रो, यसमा अहिले त्यही कुरा चाहिँ यो गलत भएको छ, किनकि अहिले बच्चाहरू चाहिँ बढी सिम्टोमेटिकहरू छन् र सिम्टम भएको भनेको लक्षणहरू भएकोमा पनि उनीहरूलाई चाहिँ अलिकति मोडरेट टु सिभियर अलिक कडा किसिमको जस्तो निमोनिया देखिनु, सास प्रश्वासमा गाह्रो हुनु, त्यस्तो सिम्टम्सहरू बढी देखेको छ। किनकि मैले लास्ट विकै आफ्नो कल ड्युटीमा हेर्दाखेरि पहिला हामीहरू चाहिँ अब रुगाखोकीको यतिकै पनि सिजनल रुगाखोकी पनि आइरहेको हुन्छ, तर लास्ट विकमा नै तपाईको खोकी लाग्ने, ज्वरो आउने, त्यसपछि तपाईको सास प्रश्वासमा गाह्रो हुने, कोभिडको लक्षणहरू जस्ता धेरै बच्चाहरू इमर्जेन्सीमा वा ओपिडीमा आउन थालेको थियो र त्यसमा हामीले टेस्ट गर्दा चाहिँ धेरै बच्चाहरू पोजिटिभ पनि आयो। अहिले लास्ट 24 आवर्समै हाम्रो कोभिड फेसिलिटीमा 8वटा बच्चा अलरेडी एडमिट भइसकेको छ र प्रायलाई चाहिँ अक्सिजन चाहिएको छ र प्राय सबैमा नै निमोनिया देखेको छ र यो फरक छ पहिलाको भन्दा, किनकि यसले यही रेटमा इन्फेक्सन यदि बच्चामा बढ्दै जाने भने यो हाम्रो लागि चाहिँ एकदमै अलिकति वरिसम कुरा हो, किनकि लिमिटेड बेड्स छ, लिमिटेड फेसिलिटिजहरू छ र उनीहरूलाई जुन रेटले उसलाई इन्फेक्सन भइरहेको हुन्छ, जुन रेटले निमोनिया बढ्दै गयो भने यसले फेरि जटिल रूप पनि लिन सक्छ र त्यही रेटमा हामीले इन्टेन्सिभ केयर पनि बढी चाहिने अवस्था आउन सक्छ बच्चाहरूको केसमा। सो जुन COVID-19 छ यसलाई पक्कै पनि अब एउटा खेलवाडको रूपमा हामीले लिनु हुँदैन भन्ने सायद यो सेकेन्ड वेभले चाहिँ हामीलाई राम्रोसँगले बुझाइसकेको छ र यो कारणले जस्तै अब बच्चाहरूमा सङ्क्रमण भयो, सिम्टोमेटिक देखिन थाल्यो, माइल्डदेखि अलिकति सिभियर, उनीहरूलाई चाहिँ मोडरेटदेखि सिभियर देखिन थालिसकेपछि चाहिँ नि अब सिचुएसन के होला त? मतलब बच्चाहरूलाई ICU चाहिने अथवा भनौँ भेन्टिलेटर चाहिने अवस्था आउला फ्युचरमा भन्न सकिन्छ कि? किनकि अहिलेको सेकेन्ड वेभमा जुन COVID-19ले बच्चामा चाहिँ सङ्क्रमण रेट बढाएको छ, डेफिनेटली बच्चाहरू दिनदिनै लास्ट 24 आवर्समा पनि यो नम्बर लेस देन 19 इयर्स हेर्ने भने मोर देन 200 इन्फेक्टेड छ र सिम्टोमेटिक बच्चाहरू बढी छ र सिम्टोमेटिक बच्चा हुने बित्तिकै त्यसमा धेरै हामीले अहिले देखिरहेको लक्षणमै निमोनिया छ र निमोनिया चाहिँ तपाईको जटिल हुन सक्यो भने डेफिनेटली बच्चालाई
किनकि यो आइसियुको पिआइसियुको आवश्यकता पर्छ, किनकि सामान्य अक्सिजनबाट यदि बच्चा सुधार भएन, सास प्रश्वासमा समस्या भइराख्यो भने चाहिँ उसलाई त्योभन्दा माथिको अक्सिजन सपोर्ट चाहिन्छ, वा अझ धेरै गाह्रो भयो भने भेन्टिलेटरको अवस्था पनि हुन्छ, वा तपाईँको त्यो बोर्डर लाइन केसहरू जस्तो मोडरेट र सिभियरको बिचमा भएको केसहरू जसलाई कन्टिन्युस मोनिटरिङ चाहिन्छ र हामीलाई लाग्छ कि यो बच्चा चाहिँ ल अब जटिल हुनसक्छ है जस्तो लागेको बच्चाहरूलाई पनि हामीले समयमै आइसियुमा लगेर उपचार गर्नुपर्ने हुन्छ। र डेफिनेटली जब नम्बर तपाईँ इन्फेक्सन रेट बढ्छ त्यो बेलामा चाहिँ र सिम्टोमेटिक इन्फेक्सनको रेट बढ्छ त्यो बेलामा डेफिनेटली नै यस आइसियु केयर चाहिन्छ र त्यसको लागि हामीले प्रिपेयर गरेर बस्नुपर्छ। ओके, सो यहाँलाई के लाग्छ किन चाहिँ बच्चाहरूमा बढी सङ्क्रमण भयो जस्तो लाग्छ यहाँलाई? अब यो सेकेन्ड वेभले झनै बच्चाहरूलाई नै किन चपेटमा लियो त? अब यो किनकि हाम्रो बेलामा हाम्रो जस्तो नेपालमा कहिले सेकेन्ड वेभ आयो भन्दा जब सबै कुरा हामी अलमोस्ट नर्मलमा गइसकेको थियौँ, सबै स्कुलहरू खुल्ला थियो, कलेजहरू खुल्ला थियो, सबै कुरा ओपन भइसकेको थियो, हामी नर्मल तरिकाले हिँड्न थालिरहेको थियौँ। र डेफिनेटली हामीले यो बढ्ने रिजन त एउटा त भेरिएन्टको पनि कुरा गरेको छ, किनकि अहिले आएको भेरिएन्ट चाहिँ अलि बच्चामा सङ्क्रमण गर्ने पनि बढी हुन्छ भनेर। तर डेफिनेटली हामीले सबैले स्वास्थ्यका सबै मापदण्डहरू, किनकि बच्चा भनेको चञ्चल हुन्छ, उनीहरूले सबै कुरा फलो गर्न सक्दैन, स्वास्थ्यका मापदण्डहरू पनि उनीहरूले जस्तो सामाजिक दूरी कायम गर्ने, फिजिकल डिस्टेन्सिङ, मास्क लाउने, हात धुने, सबै कुराहरू उनीहरूले सबै कुरा फलो गर्न सक्दैन र त्यही कारणले पनि उनीहरूमा चाहिँ इन्फेक्सनको चान्स बढी हुन्छ र अब अर्को चाहिँ आफ्नो फ्यामिली मेम्बरबाट पनि सर्न सक्छ। सो यो हुने रिजन चाहिँ नियर नर्मल सबै कुरा चलिसकेको थियो, हामीले सबै कुरा फलो गरेनौँ र स्कुलमा पनि हामीले अब सबै बच्चा बच्चीहरू अलमोस्ट सबैजना स्कुल गइ नै रहेको थियो र डेफिनेटली बच्चाहरूले त्यो सबै कुरा फलो गर्न सक्दैन। सो त्यो यो रिजनहरूले पनि अब बच्चाहरू एफेक्टेड भएको हुनसक्छ। यो डाक्टर साहब, अब मेन थिङ इज रिकभरी रेट कस्तो छ त होइन? बिकज एसिम्टोमेटिक बच्चाहरू थिए योभन्दा अगाडिको पालोमा फर्स्ट वेभमा चाहिँ नि दे वर रिकभरिङ अनि राम्रो रिकभर भएर ब्याक टु नर्मल थियो। तर अब अहिले सेकेन्ड वेभमा अलिकति जटिल छ केस पनि, इन्फेक्सन रेट पनि हाई छ अनि मोडरेटदेखि सिभियर सिम्टम्सहरू आइरहेका छन् बच्चालाई होइन, त्यो हिसाबले हस्पिटल भर्ना हुनुपर्ने अवस्था आइरहेको छ। सो यसको चाहिँ रिकभरी रेट बच्चाहरूमा चाहिँ नि ठुलो मान्छेको तुलनामा रिकभरी बच्चाहरू अलिकति चाँडै हुन्छन्, उनीहरूको इम्युनिटी अलिकति स्ट्रङ भएको कारणले गर्दाखेरि के छ? अब हाम्रो पहिलाको उसमा चाहिँ डेफिनेटली हाम्रो 5 वर्षभन्दा मुनिकोमा हामीले 10वटा डेथ मात्र देखेको थियो लास्ट कोभिड वेभमा, कोभिडको फर्स्ट वेभमा। सो अहिले त्यतिखेर तर सिभियर सिम्टम्सहरू, बच्चालाई आइसियु लानुपर्ने समस्याहरू, केही बच्चाहरू जस्तो पोस्ट कोभिड भन्छ, मल्टिपल इन्फ्लामेटरी सिन्ड्रोम, त्यस्तो जस्तो कुनै बच्चालाई कोभिड भएको छ भने 3-4 हप्ता वा 6 हप्तासम्म पनि पछि पनि केही लक्षणहरू देख्न सकिन्छ, जस्तो ज्वरो आउने, जिउमा डाबर आउने, आँखा रातो हुने, कडा किसिमको झडापाखा लाउने र त्यो कुराहरूले चाहिँ बढी जस्तो यो चाहिँ पोस्ट कोभिड हुने हो, त्यो कुराहरूले चाहिँ अलिक बढी आइसियु एडमिसन भएको थियो, पहिलो लहरमा आइसियु चाहिएको थियो। तर कोभिड एक्युट कोभिड भएर बच्चालाई एकदम साह्रो खाले निमोनिया भएर एडमिट हुने बच्चा कमै थियो, त्यही भएर त्यतिखेर चाहिँ रिकभरी रेट डेफिनेटली नै बढी थियो। र अहिलेको यो सेकेन्ड वेभमा अब अघि भने जस्तै मोडरेट टु सिभियर सिम्टम्सहरू आइरहेछ, बच्चाहरूलाई अब बढी आइसियु लानु पर्यो, बच्चाहरूको स्टेज तपाईँको अवस्था क्रिटिकल हुँदै गयो भने त्यो अहिले नै भन्न चाहिँ अलिक गाह्रो छ, किनकि अब कस्तो वेमा यो स्प्रेड हुन्छ, कहाँसम्म जान्छ र अब त्यो कुरा चाहिँ अहिले हामीले वेट गर्नुपर्छ होला। तर डेफिनेटली तपाईँको सिभियरिटी अफ सिम्टम्स बढ्दै गयो भने, आइसियु जाने चान्स बढी भयो भने चाहिँ अब डेथ रेट पनि बढ्छ नै। तर अब त्यो अहिले यति नै रेटमा रिकभरी होला भन्ने कुरा चाहिँ एन्सर गर्न गाह्रो हुन्छ होला। ओके, सो जस्तै अब उमेर पुगेका दीर्घ रोगीहरूमा अब चाहिँ नि कोभिड-19 को सङ्क्रमणको कारणले गर्दाखेरि आइसियु अथवा भेन्टिलेटरमा पुग्नुपर्ने अवस्था रहेको छ होइन, उहाँहरूलाई एकदमै सिभियर नै हुन्छ। तर बच्चाहरूको केसमा चाहिँ कस्तो कन्सिक्वेन्सेस रहेको छ? मतलब हुन्छ नि भेन्टिलेटरबाट फर्केर आउने, फेरि नर्मल हुने छ या चाहिँ नि अब डेथ रेटको पनि अघि यहाँले कुरा गर्नुभयो होइन, यसको बारेमा अलिकति के भनिदिनुहोस् न। जस्तो एडल्ट र तपाईँको बच्चाको चाहिँ फरक हुन्छ होइन, धेरै बच्चाहरू आइसियुमा जान्छ। जस्तो हामीलाई एडल्टकोमा कतिपयको कन्सेप्ट हुन्छ
वा बच्चाकोमै भनौँ कतिपय कन्सेप्ट हुन्छ बच्चालाई आइसियु लग्यो भेन्टिलेटरमा राख्यो भने अब यो अन्तिम अवस्था हो आउँदैन, तर त्यो कुरा सबैमा ट्रु हुँदैन किनकि बच्चालाई भेन्टिलेटरमा राखिसकेर पनि उपचार भएर पनि ऊ ब्याक आउन सक्छ हैन। जस्तो पछिल्लो लास्ट तपाईको कोभिड हुँदाखेरि पनि हाम्रो उसमा पेडियाट्रिक फ्यासिलिटीमै हामीले थुप्रै बच्चाहरू राखेको थियौँ र कुनै कुनै बच्चाहरू एकदम सिकिस्त पनि थियो, उनीहरूलाई निमोनियाको पनि समस्या भएको थियो, उनीहरू धेरै दिन भेन्टिलेटर पनि बसेको छ, एउटा कुनै कुनै बच्चा त 2 हप्तासम्म पनि भेन्टिलेटर बसेको थियो। तर भेन्टिलेटरमा बस्दैमा तपाईको निमोनिया पनि कडा हुँदैमा बच्चा फर्किँदैन भन्ने हुँदैन र त्यो 2 विक्ससम्म पनि भेन्टिलेटरमा बसेर पनि त्यो बच्चा पछि राम्रो भएर गयो। र मेन इम्पोर्टेन्ट कस्तो हुन्छ भन्दा पिआइसियुमा बसेर तपाईको भेन्टिलेटरमा राखेर बच्चालाई निकाल्दा चाहिँ हाम्रो चाहिँ एम हुन्छ ऊ दिमागले चाहिँ स्वस्थ होस्, नर्मल होस्, यसलाई चाहिँ न्युरोलोजिकल आउटकम भन्छ। त्यो कुरा चाहिँ राम्रो छ भने चाहिँ हामीले चाहिँ राम्रो केयर गरिरहेछौँ भन्ने थाहा हुन्छ। त्यही भएर अब यो सिभिरिटी अफ सिम्पटमसँगै आइसियु एडमिसनसँगै तपाईको एडमिसन रेट बढे पनि भेन्टिलेटरमा गए पनि बच्चाहरूको चाहिँ तपाईको फर्कने अवस्था हुन्छ हैन, ट्रिटमेन्ट गर्नाले चान्सेस हुन्छ। तर त्यो हरेक अब कतिको कम्प्लिकेसन जस्तो कसैको तपाईको 2टा भाइटल अर्गान्सले काम गरेको हुँदैन, कसैको यो जतिवटा महत्त्वपूर्ण भाइटल अर्गान्सले जतिवटा इफेक्ट भयो त्यति चाहिँ रिकभरी रेट चान्स कम हुन्छ। तर हामीले त्यो स्टेजमा जान नदिएर सबै उपचारहरू गरेको छ र त्यो धेरै 2 भन्दा बढी अङ्गहरू काम नगर्ने भन्दा पनि अगाडि उसले ट्रिटमेन्ट पाएको छ भने चाहिँ त्यो रिकभरीको चान्स पनि बढी हुन्छ। ओके, सो कोभिड-19 पहिला बच्चाहरूमा एसिम्टोमेटिक थियो र कतिपय बच्चाहरूलाई त थाहा पनि हुँदैन थियो, अभिभावकहरूलाई पनि थाहा हुँदैन थियो कि कोभिड भइसक्यो मेरो बच्चालाई भनेर। तर पछि गएर चाहिँ अलिकति स्वास्थ्यमा यहाँले भन्नुभयो जस्तो 3 विक्स 6 विक्सको अन्तरालमा चाहिँ नि अलिकति जटिलता देख्दै आयो हो हैन। त्यो सिभिरिटीको कारणले गर्दाखेरि चाहिँ आइसियु भर्ना हुनुपर्ने अवस्था आइसकेपछि चाहिँ त्यो इन्भेस्टिगेसनहरूले चाहिँ के भन्छ यहाँको एक्सपिरियन्समा चाहिँ? अब यो हामीले लास्ट उसमा चाहिँ थुप्रै यस्तो बच्चाहरूलाई इन्काउन्टर, किनकि त्यतिखेर कोभिडको बारेमा हामीलाई धेरै कम पनि थाहा थियो। त्यसपछि हाम्रो यो पोस्ट कोभिड भन्ने आयो जसलाई मल्टिपल इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन भन्छ। यसमा चाहिँ तपाईको हाम्रोमा पनि धेरै यस्ता बच्चाहरू एडमिट भएका थिए जस्तो यस्तो बच्चामा चाहिँ उनीहरूलाई पहिला थाहा नै नभएर इन्फेक्सन भएको हुनसक्छ वा उनीहरू चाहिँ आफ्नो फ्यामिली मेम्बर कसैलाई भएर कन्ट्याक्टमा पर्न सक्छ। यो केसमा चाहिँ जहिले पिसिआर तपाईँको नेगेटिभै आउन सक्छ वा कहिलेकाहीँ पोजिटिभ पनि आउन सक्छ। र यस्तोमा हाम्रो मेन लक्षण भनेको तपाईँको कसैले ज्वरो आएर प्रेजेन्ट गर्छ वा कसैलाई डाबर आउँछ वा कसैको तपाईँको राम्रोसँग मृगौलाले काम गर्दैन वा कसैलाई मुटुको समस्या आउँछ। यस्तो जस्तो लास्ट टाइम पनि हाम्रोमा यस्तो बच्चाहरू एडमिट भएको थियो जसमा उनीहरू आउँदाखेरि उसको ब्लड प्रेसरहरू नहुने, बच्चा एकदम सिकिस्त अवस्थामा हुने, 2टा भन्दा बढी अर्गानले काम नगरेको पाइएको छ। र त्यो भनेको एउटा एकदम जटिल भनौँ न समस्या हो बच्चामा पोस्ट कोभिड भन्ने। र यसलाई चाहिँ हामीले यदि यस्ता किसिमको लक्षण देखेको छ र त्यो सिभियर फर्म छ भने यसलाई इन्टेन्सिभ केयरमा लगेर नै उपचार गर्नुपर्ने हुन्छ। र हामीले पनि यस्ता बच्चालाई आइसियुमा लगेर उपचार गरेका थियौँ र यसको उपचार अलिकति च्यालेन्जिङ हुन्छ र अलि महँगो पनि हुन्छ र यसले कहिलेकाहीँ एकदम जटिल रूप लिन पनि सक्छ। र यस्तो केसमा हाम्रोमा पनि एडमिट भएको थियो यस्तो बच्चा जसलाई हामीले आइसियुमा राखेर केयर गरेका थियौँ र सबै उपचारपछि त्यो बच्चा हामीसँग झन्डै 3 हप्ता जस्तो बसेको थियो र सबै उपचारपछि ऊ फाइनली ऊ रिकभर भयो, राम्रो भयो। तर हामीले यो कुरा चाहिँ अब यो तुरन्तै फेरि आउँदैन, यो चाहिँ अलिकति टाइमपछि एक्युट स्टेजमा भन्दा पनि अलिकति पछि यो आउँछ र यो कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। ओके, सो पोस्ट कोभिड सिम्पटम पनि बच्चाहरूलाई धेरै हुने गर्दछ। हामीले यो जुन कुराको जटिलताको बारेमा बुझ्न एकदमै आवश्यक छ। यतिखेर फेरि पनि डाक्टर कान्तिपुरमा एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भइसकेको छ। हेर्दै गर्नुहोला कार्यक्रम डाक्टर कान्तिपुर। वी शैल बी राइट ब्याक।
वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म चाहिँ दिपाञ्जली तपाईँको साथमा र हामी आएका छौँ अब कार्यक्रमको अन्तिम हाफमा। सो डाक्टर साहब, अब यहाँलाई राख्न मन लागेको क्वेसन इज अबाउट कोभिड-19 को हामीले कुराकानी गरिहाल्यौँ, स्पेसली बालबालिकामा चाहिँ यो अब बढ्दो रूपमा आइरहेको छ भन्ने विषयमा इन्फेक्सन रेट। भनेपछि कोभिड-19 सँगसँगै अब दोस्रो भाइरन्टको पनि कुरा आएको छ। अब दोस्रो त के तेस्रोको पनि कुरा आइरहेको छ होइन? सो बच्चाहरूमा चाहिँ यो सिचुएसन कस्तो छ करेन्टली, तपाईँले के देख्नु भएको छ आफ्नो एक्सपिरियन्समा? सो हामीले आफ्नो बालबच्चालाई चाहिँ कसरी सेफ एन्ड प्रोटेक्टेड राख्न सक्छौँ, केही भनिदिनुहोस् न। अब यो भेरिएन्ट भनेको कस्तो हुन्छ, भाइरसको प्रवृत्ति भनेको कस्तो हुन्छ भने यसले समयअनुसार चाहिँ आफ्नो स्वरूप फेरिरहेको हुन्छ र यसलाई नै म्युटेसन भन्छ। र यो स्वरूप फेरिरहने क्रममा नै उनीहरूले डिफ्रेन्ट भेरिएन्ट्सहरू भन्छ, जस्तो हाम्रो UK भेरिएन्ट भन्छ, साउथ अफ्रिका भेरिएन्ट भन्छ, ब्राजिल भेरिएन्ट भन्छ। र यही भेरिएन्टहरूमा जस्तो 2टा वा 3टा भेरिएन्टमा हुने गुणहरू जब एउटैमा देखिन्छ त्यसलाई डबल म्युटेन्ट अर ट्रिपल म्युटेन्ट पनि भनिरहेछ अहिले इन्डियामा डिटेक्ट भएको छ। र यो भेरिएन्टको अहिलेसम्म हामीलाई के कुरा थाहा छ भन्दा यो भेरिएन्टले डेफिनेटली यो सजिलै र छिटै फैलिरहेको छ पहिलाको तुलनामा र यसले बालबालिका यङ एज ग्रुपलाई चाहिँ बढी एफेक्ट गरिरहेको छ। यो कुरा चाहिँ हामीलाई थाहा छ होइन? र यसले बढी इन्फेक्सस छ, यसले सिभिरिटी अफ इलनेस पनि बढाउँछ, अलिक कडा किसिमको कोभिड पनि हुन्छ। र अहिले रिसेन्टली देखेको ट्रिपल म्युटेन्टले चाहिँ के भनेको छ भन्दा उनीहरूले चाहिँ आफ्नो बडीको जुन इन्फेक्सनसँग लड्न सक्ने क्षमता हुन्छ, इम्युन सिस्टम भन्छ, त्यसलाई चाहिँ स्केप गरेको छ, छल्ने काम गर्छ होइन? प्रतिरोधात्मक क्षमतालाई छलेको छ। हजुर, छलेको छ। त्यसले गर्दा चाहिँ कोही बच्चालाई पहिला नै वा कोही व्यक्तिलाई पहिला नै कोभिड भएको छ, एन्टिबडी प्रड्युस गरेको छ बडीमा भने पनि अब यसले त्यसलाई प्रोटेक्ट नगर्ने भयो। सो यो कुराहरू आइरहेछ र डेफिनेटली हाम्रो बालबालिकामा पनि यो न्यू भेरिएन्टहरू देखा परिरहेको छ। ऱ्यान्डम स्याम्पलिङ गर्दा स्याम्पलहरूमा पनि देखिरहेको छ र पक्कै नै यो भेरिएन्टहरू, यो म्युटेन्टहरू बढ्छ नै होला, अझ नयाँ म्युटेन्ट पनि आउँछ होला, किनकि यसले त कन्टिन्युस आफ्नो यहाँ चेन्ज गरिरहेकै हुन्छ। सो अब यो हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो सेकेन्ड वेभले बालबालिकालाई एकदमै धेरै एफेक्ट गरेको छ। यो इन्फेक्सन रेट मोर देन 10% गइसकेको छ र यो दिनदिनै बढिरहेको छ। त्यही भएर हामीले चाहिँ अब यसले डेफिनेटली धेरै एफेक्ट गर्यो भने सिभिरिटी अफ इलनेस बढाउँछ, हस्पिटल बढी बच्चालाई भर्ना गर्नुपर्ने अवस्था आउँछ र त्यो हुन नदिनको लागि के गर्नुपर्छ, हामीले यसलाई प्रिभेन्सन इज बेटर देन क्योर भन्छ नि त होइन? यसको रोकथाम नै गर्नु चाहिँ यो समस्याको समाधान हो। त्यसको लागि चाहिँ हामीले सबै स्वास्थ्यका मापदण्डहरू सबै फलो गर्नु पर्यो, मास्क लगाउनु पर्यो, एउटा फिजिकल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, घरिघरि समयअनुसार हात धोइराख्नु पर्यो, सेनिटाइजरको प्रयोग गर्नु पर्यो। तर बच्चाहरूले फेरि यो सबै कुरा गर्न सक्दैनन्। त्यही भएर हामीले के भन्छौँ भन्दा प्यारेन्ट्सलाई सकेसम्म आवश्यक नपरेसम्म बच्चालाई घरबाट बाहिर लिएर नजानुहोस्। अहिले पनि हामीले देखिरहेछौँ हस्पिटलमा भेट्न आउँदाखेरि बच्चाहरूलाई लिएर आइरहेको हुनुहुन्छ होइन? सो किनकि उनीहरूले त सबै कुरा फलो गर्न सक्दैन, आफू पनि ननिस्किने, सकेसम्म निस्किनु पऱ्यो भने बच्चालाई लिएर नजानुहोस् भन्छौँ हामी। र डेफिनेटली भर्चुअल विधिबाट जुन पढाइ कन्टिन्यू भइरहेछ त्यो नै डेफिनेटली कन्टिन्यू हुनु नै पर्छ। र भ्याक्सिन जसको लागि भ्याक्सिन एभाइलेबल छ त्यो व्यक्तिले चाहिँ भ्याक्सिन लगाउनु पर्छ र त्यसले गर्दा चाहिँ उसले आफूलाई प्लस फ्यामिली मेम्बरलाई पनि सेफ राख्न सक्छ। र बच्चामा चाहिँ हामीले जस्तो कुनै पनि लक्षण देख्यो भने, किनकि अहिले चाहिँ सिभियर सिम्टम्सहरू, मोडरेट टु सिभियर सिम्टम्सहरू देखिरहेछ, कुनै पनि लक्षण देख्यो भने चाहिँ नजिकैको स्वास्थ्य संस्थामा गएर चाहिँ डक्टरसँग कन्सल्ट गर्नु भन्छौँ, किनकि त्यसले चाहिँ जटिल रूप लिन सक्छ। एकचोटि तपाईँले कन्सल्ट गरेपछि त्यो अनुसार बच्चा भर्ना गर्नुपर्ने हो कि के हो चाहिँ हामीले डिसाइड गर्न सजिलो हुन्छ। ओके, सो भनेपछि हामीले यो चिजलाई पनि एकदमै सोचेर सम्झेर अलिकति चाहिँ विचार गर्नुपर्ने अवस्था आउँछ होइन? अब अन्तिम प्रश्न यहाँलाई, जस्तै नेपालमा जुन निकै कम सङ्ख्यामा चाहिँ नि PICU स्पेसलिस्टहरू रहनु भएको छ, यहाँले अघि भन्नुभयो 4-5 जना मात्रै हुनुहुन्छ भनेर होइन? र यो हुनुको कारण र भविष्यमा पनि जस्तै PICU को जुन विशेषज्ञहरू हुनुहुन्छ र यसको सेवा सुविधा चाहिँ नेपालको ग्रामीण क्षेत्रहरूसम्म पुर्याउनको लागि चाहिँ के कस्तो कुराको आवश्यकता पर्छ जस्तो लाग्छ यहाँलाई एकदमै सर्टमा? हजुर, अब यो डेफिनेटली तपाईँको हामी इन्टेन्सिभिस्ट
हरू त धेरै नै कम नै छौँ हैन। तर अब किनकि अघि भनेअनुसार सबै पिआइसियुमा इन्टेन्सिभ केयर स्पेसलिस्ट नै हुनुपर्छ भन्ने छैन। हामीले अब हाम्रोमा म्याक्सिमम आइसियुमा अघि भने जस्तै एमडी बालरोग विशेषज्ञहरूले नै चलाउनु भएको छ र यो हामीले यसलाई नै जस्तो अब स्किल्ड पर्सनल अब किन पेडियाट्रिक इन्टेन्सिभ केयर स्पेसलिस्ट कम छ भन्नुभयो, त्यसमा चाहिँ के भन्न चाहन्छु भने नेपालमा अहिले यो फेसिलिटीमा चाहिँ कुनै फेलोसिप प्रोग्राम छैन हैन, र यसलाई यो विषयमा र यसलाई धेरै अलि टाइम पनि लाग्छ होला आउनलाई, भविष्यमा डेफिनेटली आउँछ होला तर यसलाई टाइम लाग्छ। अर्को के हो भन्दाखेरि यो हामीले पढ्न सबैलाई इन्ट्रेस्ट भए पनि त्यसलाई विदेश जानुपर्ने हुन्छ र त्यो विदेश जानु पनि तपाईको डिफ्रेन्ट तपाईको कन्स्ट्रेन्टहरू हुन्छ, जस्तो लिमिटेड सिट हुन्छ, सबैले अपर्च्युनिटी पाउँदैन, भेरी कम्पिटिटिभ छ हैन, सबैले त्यो गएर फेरि त्यो सब्जेक्टै पाउने भन्ने हुँदैन, प्लस तपाईको फाइनेन्शियल कुराहरू पनि हुन्छ। सो त्यो रिजनले पनि अलिकति यो गाह्रो हुन्छ होला। अलराइट, सो लेट्स होप कि फ्युचरमा बालबालिकाको स्वास्थ्य र पिआइसियु विशेषज्ञहरूको चाहिँ सङ्ख्या बढ्दै जाओस् हैन, बालबालिकाको स्वास्थ्य स्थिति पनि राम्रो हुँदै जाओस्। सो थ्याङ्क यू सो मच फर बिङ हियर डाक्टर साहब। हाम्रो कार्यक्रममा आएर यति धेरै कुरा यहाँले राखिदिनु भयो, बच्चाहरूको हेल्थको जटिलताको बारेमा पनि अवेयर गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अलराइट, सो विथ दिस नोट कार्यक्रम डाक्टर कान्तिपुरको समय आजको लागि यति नै। अर्को हप्ता कुनै अर्को टपिकमा हामी कुराकानी गर्न आउँछौँ नै। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो र यसको जगेर्ना हामी आफैले गर्नुपर्ने हुन्छ। अहिलेको सिचुएसन इज भेरी भेरी डिफिकल्ट, इट्स टफ, बट यु हेभ टु टेक केयर अफ यर हेल्थ भन्दै कार्यक्रम डाक्टर कान्तिपुरबाट दिस इज मी दिपाञ्जली साइनिङ अफ। बाई बाई, नमस्ते एन्ड टेक केयर।